दर्शक वृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ र म छु तपाईँहरूसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी। फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबेल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। एट वीदा स्कूल ऑफ लैंग्वेजेस PSL इन एसोसिएशन विद HNA आर्म्स इनकॉर्पोरेशन जापान। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। आफ्नो निजी कोषबाट आफूहरूको दुर्गम गाउँलाई सुगम बनाउन निशुल्क रूपमा जेसीबी प्रदान गरिदिएको भन्दै मजुवा ग्राम अधीनस्थ लङ्गुरदाङ खोलेङटारका स्थानीय जनमानसले गोर्खा जनमुक्ति मोर्चा विनय खिमाका उपाध्यक्ष सतीश पोखरेललाई आभार प्रकट गरेका छन्। आज बिहानै गाउँवासीले पोखरेलको निजी निवास पुगी उनलाई आभार प्रकट गरेका हुन् भने उनले लगाएको गुणले गाउँको मानचित्र नै परिवर्तन भएको उनीहरूले बताएका छन्। उक्त गुण गाउँलेहरूले आजीवन नभुल्ने बताए भने अर्कोतिर आफूलाई जनताको सेवा गर्छु भन्ने सोचमा राजनीतिमा आएकोले सकेसम्म जनमानसमा आइपुग्ने उपाध्यक्ष पोखरेलले बताए। स्मरण रहोस्, पोखरेलले आफ्नो निजी कोषबाट उक्त गाउँमा लगभग 2 हप्तासम्म जेसीबी प्रदान गरेका थिए। आज हामी यहाँ हाम्रो रेलिङ कजनी समष्टि है अधीनस्थ यहाँ दाजु हाम्रो पूर्व सभासद साथै वर्तमान मान्छे त्यो उपाध्यक्ष सतीश दाजुको प्रागणमा छौँ र विशेष उहाँलाई हामी आज विशेष धन्यवाद दिनको निम्ति यहाँ आएको र उहाँले एउटा आफ्नो आफ्नै निजी कोषबाट भनौँ र उहाँले एउटा हाम्रो क्षेत्र जुन चाहिँ लङ्गुदाङ खोलेङटार भन्ने एकदमै दुर्गमय अवस्था यहाँहरूलाई सर्वविदित भएको कुरो र उहाँले आफ्नो कोषबाट जेसिपी 10-12 दिन उहाँले जेसिपी आफ्नो कोषबाट दिएर त्यस्तो एउटा दुर्गम क्षेत्रमा जहाँ चाहिँ अब एउटा भनौँ न भिड पाखरमा आज गाडी पुग्न हामी पुर्याउनमा सक्षम बन्यौँ र विशेष उहाँको यो दिनलाई है र आज हामी अन्तिम यो काम समाप्त गरेर चाहिँ यहाँ दाजुकोमा पूर्ण यहाँ साथीभाइ हामी आएको छौँ र उहाँलाई हामी हाम्रो पक्षबाट दिन त केही नै सक्छौँ र उहाँलाई हामी आफ्नो व्यक्तिगत मेरो तर्फबाट र विशेष लङ्गुदाङ क्षेत्रबाट नै हामी यहाँ युवा साथीहरू आएका छौँ र उहाँलाई हामी मुरीमुरी धन्यवाद दिन्छौँ। र मैले चुनावको केही अघि नै लङ्गुदाङ क्षेत्रको भ्रमण गर्दाखेरि त्यो खोलेङटार क्षेत्रमा जहाँ बाटोको धेरै असुविस्ता अप्ठ्यारो देखेँ है र मैले हाम्रा त्यहाँका सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनी अनि पार्टीका साथीहरूसँग बसेर मैले त्यो दुर्गम क्षेत्रमा बाटो बनाइन्छु भन्ने जुन वचन दिएको थिएँ र चुनाव अगाडि पनि केही दिन खनिदिउँ तर कोटा कन्डक्ट लागेपछि हामीले त्यसलाई फेरि सरकारको नियम मान्नै पर्ने हुनाले गर्दा हामीले त्यसलाई फेरि मानिलिउँ र त्यसपश्चात फेरि जुन वचन मैले पुरा दिएको थिएँ र त्यो वचन पुरा गर्दै फेरि चुनाव पश्चात उहाँहरूलाई त्यो क्षेत्रमा जेसिबी पुर्याइदिएर आजसम्म लागेर त्यो बाटो कम्प्लिट भयो। र कालेबुङ तिब्बती समुदायको एउटा समाज सिगाचे केदुको आयोजनामा आज मानिलाखाङमा गेन्दुङ छ्यो कि निमाको 32 जन्म जयन्ती पालन गरिएको छ। 25 अप्रिल 1989 जन्मेका गेन्दुङ छ्यो कि निमालाई दलाई लामाले 11 पेन्जो लामाको रूपमा चयन गरेर घोषणा गरेका थिए। सोही घोषणा गरिए बापत 6 वर्षको उमेरमा गेन्दुङ छ्यो कि निमालाई कम्युनिस्ट चाइनाले अपहरण गरेर बेपत्ता बनाएको बताइएको छ। साथै उनीसितै उनका मातापिता र धर्मगुरुलाई पनि अपहरण गरेर कहाँ राखिएको छ हालसम्म केही पत्तो छैन भनी बताइएको छ। दलाई लामाले उनलाई 11 पेन्जो लामाको रूपमा घोषणा गरे बापत प्रत्येक वर्ष आजको दिनमा तिब्बती समुदायले उनको जन्मजयन्ती पालन गर्दै आएको हो। यसै जन्मदिवसलाई पालन गर्न अक्षुण्ण राख्दै कालेबुङ तिब्बती समुदायको एउटा समाज सिगाचे केदुको आयोजनामा आज मानिलाखाङमा गेन्दुङ छ्यो कि निमाको 32 जन्मजयन्ती पालन गरिएको हो। पूजामा सेग्यु गुम्बाका मठादेश गेसे लाप्साङ वाङध्यु मुख्य पुजारीका रूपमा उपस्थित थिए।
जहाँ धर्मावलम्बीहरू उपस्थित थिए भने यसरी जन्मजयन्ती पालन गरिनु साथै गेदुङ छ्योकी निमालाई अझ थप जानकारी अवकाश प्राप्त शिक्षक नासी भुटियाले दिएका छन्। यो चाहिँ के हो भनेदेखि हजुर जमाना थाहा छ तिब्बती बौद्ध धर्मावलम्बीहरूको निम्ति सबसे ठुलो अवतरीय लामा हुनुहुन्छ दलाई लामा परम पाहुन दलाई लामा हुनुहुन्छ उहाँको बादमा पेन्सन रिम्पोछे हुनुहुन्छ अनि पेन्सन रिम्पोछे दसौँ पेन्सन रिम्पोछेको स्वर्गारोहण भएको बादमा 1989 पच्चिस अप्रेलमा 11 पेन्सन रिम्पोछेको उयो जन्म भयो उहाँको नाम चाहिँ घिन्दुङ छ्योकी निमा हुनुहुन्छ अनि उहाँलाई चाहिँ तिब्बती परम्परा अनुसार उहाँलाई खोजेर रिइन्कार्नेसन खोजिसकेको बादमा चाहिँ परमपावन दलाई लामाज्यूले उहाँलाई रिकग्नाइज गर्नुभयो यही नै हुनुहुन्छ उहाँ नै हुनुहुन्छ 11 पेन्सन रिम्पोछे अनि उहाँको नाम चाहिँ घिन्दुङ छ्योकी निमा भनेर राख्नु भएको थियो उहाँको जन्म भएको थियो 25 अप्रेल 1998 अनि ठिक्कै 6 वर्ष उहाँ पुग्नुहुँदा 1995 जब दलाई लामा उहाँलाई रिकग्नाइज गर्नुभयो इमिजिएटली आफ्टर द्याट चिनी सरकारले पेन्जे घिन्दुङ छ्योकी निमालाई यु वाज जस्ट 6 इयर्स ओल्ड 6 वर्षको बालककालमा उहाँलाई चाहिँ के भन्यो उहाँको मातापिता उहाँको गुरु सहित 1995 पक्राउ गरेर आजसम्म उहाँ कहाँ छ कसैलाई थाहा छैन त्यो मात्र होइन विश्वको भनौँ न युएन होस् चाहे इन्टरनेसनल कोर्ट जस्टिस होस् इन्टरनेसनल ह्युमन राइट्स होस् संसारको ठुलो ठुलो सङ्गठनहरू कसैले यस विषय लिएर खोजिँदै गरेको छैन। कोरोना संक्रमण अत्याधिक बढ्न थालेपछि बङ्गाल सरकारले सार्वजनिक स्थानहरूमा मास्कको प्रयोग र शारीरिक दूरत्वलाई अनिवार्य गरेको छ। यदि मास्क र शारीरिक दूरत्वका नियम मान्नलाई अटेरी या उल्लङ्घन गरेमा कारवाही गर्ने पनि बताइएको छ। उल्लेखनीय छ कोरोनाको संक्रमण बङ्गालमा बेलगाम बढिरहेको छ। हिजो राज्यमा 14,000 अधिक नयाँ मामिला पुष्टि भएको बताइएको छ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arts Incorporation Japan. Call us at 9911546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा HTML DTP C++ पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A to Z तक ऐप इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A to Z तक। रश्मि तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल। ब्रिंग हाइजीन मेंटेन क्लीनिनेस।
जैविक राज्य सिक्किम को अनुपम उपहार संजीवनी विश्वक पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सर काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस् सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा भन्नु नि हा आमाको दवाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ त्यो अनि त्यो मात्र होइन सर हामी बाइचान्स बिर्स्यो भने नि उनीहरूले सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर क्लामपुर से लेके माइनागुड़ी हैथवे पर सिटी केबल पर सिलीगुड़ी और आसपास नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में तो सोचिए नहीं कॉल करें 7908554308 विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ लक्ष्य गैर सरकारी संस्थानले कोरोना भाइरस डिजिज COVID-19 महामारीको दोस्रो लहरको संक्रमणदेखि आफू सुरक्षित अनि अरूलाई पनि सुरक्षा दिने जनचेतना कार्यक्रम गर्दै आज बजारको जर्ज बजारदेखि मास्क वितरण अनि मास्क प्रयोगको अनुरोध गर्दै सहर परिक्रमा गर्यो आजको कार्यक्रम बारे संस्थाका कन्भेनर राजेश गुरुङले थप जानकारी दिएका छन् हामी दार्जिलिङ लक्ष्य सामाजिक संस्थाबाट है म कन्भेनर राजेश गुरुङ विशेष गरी आज हामीले जुन चाहिँ यो COVID-19 जुन प्रकारको एउटा दोस्रो एउटा वेभ चलिरहेको छ त्यस विषयलाई ध्यान केन्द्रित गर्दै आज हामीले हाम्रो सदस्य साथै हाम्रो भारतीय गोर्खा परिसंघबाट पनि हाम्रा दार्जिलिङ शाखाका प्रेसिडेन्ट महोदय श्रीमान गणेश छेत्रीज्यू पनि हामीसँग हुनुहुन्छ साथै अर्का साथै उहाँ निर्देश थापाज्यू पनि आज हामी लक्ष्य संस्थासँग सम्मिलित हुनुहुन्छ र सो आजको मुख्य यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ विशेष गरी अहिले COVID-19 दोस्रो भारतवर्ष देशव्यापी नै चलिरहेको बेलामा अब दार्जिलिङ हाम्रो दार्जिलिङ पनि यसबाट अछुत रहेन है त्यसले गर्दाखेरि आज हामीले केही मास्कहरू वितरण गरेर एउटा प्ले कार्डहरू लिएर जनता समक्ष विशेष जागरुक गराउने उद्देश्यले चाहिँ COVID-19 जुन प्रकारको प्रोटोकल छ त्यसलाई पनि फलो गर्दै हामीले बेसी होइन 12-13 जनाको जमात लिएर आज सहर परिक्रमा गरी मास्कहरू वितरण गर्ने एउटा योजना बनाएको छ र विशेष के भनेदेखिलाई है आज COVID-19 यो जुन प्रकारको दोस्रो वेभ चलिरहेको छ यसमा अझै पनि हाम्रा कतिपय है 15-20% मानिसहरूले चाहिँ यहाँ दार्जिलिङमा खेलाइँची गरेको जस्तो देखिरहेका छौँ विशेष गरी यहाँनिर अहिले के छ भने कतिपयले सबैले जान्दा जान्दै पनि कतिपयले एउटा प्रपर मास्कहरू युज गरिरहेको छैन है त्यो प्रकारको अवस्था देख्दाखेरि चाहिँ आज हामीले यो प्रकारको एउटा जागरुक कार्यक्रम चाहिँ संस्थागत हिसाबमा चाहिँ गर्न चाहिँ हामी बाध्य बन्यौँ र विशेष गरी अब दिल्ली महाराष्ट्र जस्तो सहरहरूमा है भारतको क्यापिटल जस्तो सहरहरूमा आज
यो कोभिड 19 को प्रकोपमा परेर के भइरहेछ भन्दाखेरि यहाँ अक्सिजनहरु छैन, त्यहाँनिर अक्सिजनहरु पर्याप्त मात्रामा छैन। क्यापिटल जस्तो जग्गामा, दिल्लीको क्यापिटल जस्तो जग्गामा त्यो हालत छ भने आज दार्जिलिङमा यो भाइरसहरु फैलिएर गयो भने यहाँको हालत के हुन सक्छ? कोभिड 19 को बढ्दो संक्रमणलाई केन्द्र गरेर गत 22 अप्रिलमा जोरबंग्लो सुकेपोखरी खण्ड विकास कार्यालयको तत्वधानमा स्वास्थ्य विभाग प्रशासन तथा सम्पूर्ण संघ संस्थालाई लिएर एउटा महत्त्वपूर्ण सभा आयोजना गरिएको थियो। उक्त सभाको निर्णय अनुसार सुके बजारमा आज सेनिटाइज गरिएको छ। यस कार्यक्रममा सुकेपोखरी व्यापारी संगठन, युवक संघ लगायत अन्य संघ संस्थाका प्रतिनिधिसितै विभिन्न विभागीय कर्मचारीहरूको उपस्थिति रहेको थियो। ड्राइभर चालकवर्ग, यदि कसैले पनि मास्क नलगाएको खण्डमा 300 रुपियाँ जरिमाना भर्नुपर्नेछ। कोरोना भाइरसको यो दोस्रो प्रकोपको कारणले गर्दा आज सुकेपोखरी बजारमा सम्पूर्ण संघ संस्थाको सहभागितामा सुकेपोखरी बजार पूर्ण रूपले सेनिटाइजर गर्दै जनचेतना कार्यक्रम गर्न गइरहेको छौँ। यसोसले विशेष गरेर चालकवर्ग अनि जति पनि गाडीमा यातायात गर्ने व्यक्ति विशेष मास्क लगाएको हुनुपर्छ। यदि कसैले मास्क नलगाएको खण्डमा खण्ड विकास अधिकारी मार्फत 300 रुपियाँको जुत्ता गाडीमा हर्न सकेछ। मिरिकको प्रसिद्ध प्राकृतिक शिवलय धाम महादेव टार धाममा शनिबारदेखि श्रीमद् भागवत महापुराण सुरु भयो। शनिबार कलश यात्रा तथा पूजा अर्चनाबाट महापुराणको आरम्भ गरियो। महापुराण 1 मईसम्म चल्ने बताइएको छ। महादेव टार धाम थर्बु चिया बगानको अप्पर डिभिजनको चिया बगान माझ सुन्दर अनि एकान्त स्थानमा अवस्थित रहेको छ। कोभिड 19 को संक्रमणलाई केन्द्र गरेर नागरी फार्म चियाबारीका सचेत समूहको तत्वधानमा तथा पुलिस आउटपोस्ट नागरी फार्मको विशेष सहयोगमा आज यस क्षेत्रका जनचेतना अभियान चलाउँदै मास्क वितरण गरियो। यसैबीच कोभिड 19 को प्रोटोकल उल्लेखित पोस्टर समेत टाँसिएको देखिएको छ। कालेबुङको पेदुङ निवासी दावा भुटियाद्वारा पेदुङमा गत केही दिन अघिदेखि चलिरहेको हल्ला खबरबारे जानकारी दिँदै अफवाहमाथि कसैले पनि विश्वास नगरिदिने अपिल गरेका छन्। अहिले सबैलाई फर्स्ट अफ अल नमस्ते। र यहाँ अहिले पेदुङमा चाहिँ के छ भनेपछि अहिले प्रायः जस्तो अहिले शान्ति नै छ माहौल। र अब कतिजना पोजिटिभ भएको छ यहाँनिर, तर उहाँहरू पनि आफ्नो आफ्नो घरमा क्वारेन्टाइन छ। तर यहाँ चाहिँ एउटा प्रशासनिक ढङ्ग रूपमा चाहिँ अलिकति काम नभएको जस्तो देखिँदैछ, किनभने यहाँ एउटा प्रशासनले केही पहलै गरेको छैन। न पहिला त अब एउटा रेड जोन, बुफर जोन, अरे के जोन भनेर थुप्रै गर्थ्यो, सेनिटाइजरहरू पनि पुरा गर्थ्यो होइन। तर अहिले हालैमा त्यत्रो भएर पनि न प्रशासनबाट कसै आएको छ सेनिटाइज गर्नु होइन, उहाँहरूले नगरेको म भन्न चाहन्न। तर यहाँ चाहिँ आएको छैन, गर्दै होला कहाँ गर्दै होला, तर जहाँनिर यत्रो तपाईँको 2-3 जना पोजिटिभ भयो र अहिलेसम्म हामीले कोही सेनिटाइज गर्नु आएको छैन। र यहाँनिर हाम्रो यो सानो लदाम भन्ने उहाँहरूलाई चाहिँ म के भन्नु, एउटा यही मिडियाकोबाट चाहिँ के भन्न चाहन्छु भनेपछि, तपाईँहरू आउनुहोस्, न्युज लानुहोस्, सही न्युज लानुहोस्। त्यो बिना बत्तामा यहाँनिर तपाईँहरूले आएर यहाँ रेड जोन अरे कुनै के जोन अरे, यहाँ कसैले कसैलाई रेड जोन डिक्लेयर पनि गरेको छैन। एउटा न त मेडिकल टिमहरू आएर तपाईँहरूले सम्पर्क नगरिकन चाहिँ तपाईँहरूले यहाँनिर नगर्नुहोस्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।